शीर्षक छ नदी। नदी बगेर गयो नभन्नु, नदी बगेर गयो नभन्नु, त्यसले तिम्रा अनन्त यादहरू पनि आफूसँगै लिएर गएको हुन सक्छ। नदी बगेर गयो नभन्नु, त्यसले तिम्रा अनन्त यादहरू पनि आफूसँगै लिएर गएको हुन सक्छ। जस्तो लडीबुडी खेल्दै ढुङ्गाहरूसँग देखाएर उमङ्ग फुलुङ्ग अघि बढिरहने त्यो प्राञ्जल जलराशि जहाँ तिमी र म दुवाली खेल्ने गर्छौँ, त्यो कहाँ पुग्यो होला? बगर च्याप्दै आएको छाल निरै त हुने, बगर च्याप्दै आएको छाल निरै त हुने, छोपेर वैजनी सलले आँखाहरू, छोपेर वैजनी सलले आँखाहरू, लजाउँदै लजाउँदै मलाई नै दिन खोजिरहेको तिम्रो हातको गुलास बगाइदिने त्यही छाल नै होइन र? थाहा छैन त्यो रातो गुलासले आफूसँगै लिएर गएको रातो सपना कहाँ पुग्यो होला? थुप्रै बगायो नदीले बगाउँदै लग्यो, थुप्रै बगाउँदै लग्यो नदीले बगाउँदै लग्यो, बगेर गएका ती यादहरू मात्र थिएनन्, रातपछि आउने प्रभात मात्र थिएनन्, तिमीले आँखामा सजाएको सप्तरङ्ग थियो त्यो, खुसीमा तिमीलाई अहोरात्र नचाउने स्वप्निक सरगम थियो त्यो, अझै पनि बगाएर धेरै धेरै अनन्तताको यात्रा गरिदिन सक्छ नदी, अझै पनि बगाएर धेरै धेरै अनन्तताको यात्रा गरिदिन सक्छ नदी। किनकि नदी समय हो, किनकि नदी समय हो। तिमीले चाह्यौ भने कसमस र बेलिजाई खुलाउने, तिमीले चाह्यौ भने कसमस र बेलिजाई खुलाउने बगिया बन्न सक्छ त्यो। तिम्रा पाइतालाका बुँद बुँद पसिना र अदम्य उत्साहबाट देखिने मण्डेला र मार्टिन लुथरहरूका जस्तै कथा बन्न सक्छ त्यो। त्यसैले तिमी पनि त्यतिन्जेलसम्म नदीसँगै बग, त्यसैले तिमी पनि त्यतिन्जेलसम्म नदीसँगै बग। जीवनको अर्थ खोज्दै हेलहरू तर, जीवनको अर्थहरू खोज्दै हेलहरू तर, जतिन्जेल सपनाहरूले आकार दिँदैनन्, जतिन्जेलसम्म यादहरूले रङ दिँदैन। धन्यवाद।